नयाँ संविधान अनुसार पहिलोचोटि निर्वाचनमा सामेल हुँदैछु। हाम्रो प्रदेश गोलका हिसाबले सबैभन्दा ठुलो तर विकट र विपन्न रहेको प्रदेश हो। त्यस कारणले यसचोटिको निर्वाचनमा स्थिर सरकार, बलियो सरकार र बहुमतको सरकार निर्माण गर्ने गरी हामी वाम गठबन्धनका आधारबाट उम्मेदवार दिएका छौँ। प्रदेश नम्बर 6 को आर्थिक विकास र समृद्धि गर्नका निम्ति, स्थिर सरकार र बलियो सरकार निर्माण गर्नका निम्ति यस क्षेत्रका, यस प्रदेशका जनताले वाम गठबन्धनका उम्मेदवारहरूलाई यसचोटि रोचन भन्ने मलाई लागिरहेछ। सुर्खेत प्रदेश नम्बर 6 को राजधानी बनाउने कुरा नेकपा एमाले लगायत सबै राजनीतिक पार्टीहरूका बिचमा औपचारिक अनौपचारिक सहमति भइसकेको अवस्था छ। यसलाई सुविधा सम्पन्न र नमुना लायक राजधानीका रूपमा विकास गर्नका निम्ति गर्नपर्ने सम्पूर्ण विकासहरू, चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो विश्वविद्यालयको कुरा होस्, चाहे खानेपानीको समस्याको समाधान गर्ने कुरा होस्, चाहे क्षेत्रीय अस्पतालको स्तर उन्नति गर्ने कुरा होस्, चाहे सिटी हल निर्माण गर्ने कुरा होस्, र चाहे अव्यवस्थित रूपमा बसोबास गरेका सुकुम्बासीहरूको बसोबासलाई व्यवस्थित गर्ने कुरा होस्, यी सबै कुरालाई गर्नका निम्ति म वाम गठबन्धनका तर्फबाट चाहिँ उम्मेदवार बनिरहेछु र तिनै कुरा लिएर जनताका बिचमा गइरहँदा जनताले सकारात्मक ढङ्गले चाहिँ के भन्दाखेरि प्रतिक्रिया व्यक्त गरेको मैले पाइरहेछु।